dream got it, my got it. It began in the land of the sandstorm. I fought it, though I wanted everything to do with what you gave to me. Loosening my grip as pulled you into me. Umesh le sleeping bag pack गरिरहेछ. Siraj is looking. के ऱ्याक भयो? म जाने बेला हुन थाल्यो. ब्रेकफास्ट पनि सक्यो. Some calculations going on. Fuck. चाबी कहाँ राखेँ मैले? मेरो चेन टाइट गर्ने ल अनि मोबाइल हाल्ने मटारी चौक अरू घाट यताबाट होइन अरू घाट हजुर हजुर ओहो हिमाल कति ठुलो आउनु थाल्यो अब ऊ त हो खाजा खाने रे ठाउँको नाम के रे बिगटे आमा यार मनस्लु यार यति क्लोज थियो यार जिन्दगीमा यार मनस्लु इज गेटिङ बिगर धनबासे लेख है Desert man, desert. ल उमेश चाहिँ बाइकबाट झरे रे बाइक पनि भारी पनि गरेको भयो यस्तो मट्टोमा लडाएको छ देखाउ त माटो देखाउ त साइडको मट्टो माटो भएछ लागिहाल्छ अब 15 मिनट पुग्यो ल ए के हो बजार हजुर यो साथीहरुलाई ट्रेकिङको लागि छोड्नु आएको ट्राफिक कहाँ लाइसेन्स ल्याएर बिल्कुल ल्याएन व्यवहार ए हजुर ओइ फक उड्यो ओइ सरी आरुघाट गाउँपालिकामा स्वागत छ अरे यहाँ बाहिर राख्न मिल्छ आँगन हजुर ए मिल्छ इट्स 12 PM and it's Aarughat bazaar finally अब लन्च खाने हामीहरु के भन्ने यार भन्नाले हामी के स्पिड बम्परमा के भन्छ परेको थियो पुरा जनार्दन चाहिँ पुरा उफ्रेको थियो त्यस्तो समात्यो हैन अब हाम्रो खाना रेडी हुँदैछ